धर्मक्षेत्रे कुरुक्षेत्रे समवेत्ता युयुत्सव मामका पांडवाश्चैव किम कुर्वत संजय। धृतराष्ट्र संजयसँग सोध्छन्, यो धर्मक्षेत्र कुरुक्षेत्रमा युद्धको लागि आतुर मेरा छोराहरू, मेरा भतिजाहरू के गर्दैछन्? यहाँबाट बुझ्नु पर्ने गाँठी कुरा के हो भने, महाभारतको कुरुक्षेत्र के हो, धर्मक्षेत्र के हो? याद राख्नुहोस्, यो शरीरलाई क्षेत्र भनिन्छ, यो शरीर आफै क्षेत्र हो, र जब यो क्षेत्रमा नकारात्मक प्रवृत्ति हावी हुन्छ, नकारात्मक विचारहरू हावी हुन्छ, नकारात्मक भावनाहरू हावी हुन्छ, यो शरीर कुरुक्षेत्र बन्छ, यानि युद्ध क्षेत्र बन्छ। तर यसको उल्टो सत्य, जब हाम्रो चित्तमा सकारात्मक प्रवृत्ति हावी हुन्छ, यानि पोजिटिभ विचार हावी हुन्छ, त्यो बेला यो शरीर फेरि धर्म क्षेत्र बन्छ। अत धर्मक्षेत्र पनि यही हो, कुरुक्षेत्र पनि यही हो। महाभारतमा यसलाई आसुरी सम्पत्ति र दैवी सम्पत्ति भनिएको छ, दैवी सम्पत्ति र आसुरी सम्पत्ति। यदि मान्छेको मनलाई आसुरी सम्पत्ति अर्थात् नेगेटिभ विचार, नेगेटिभ भावना, नेगेटिभ कुरोहरू आउन थाल्यो, हाबी हुन थाल्यो भने उसले क्रियाकलाप के गर्छ? नेगेटिभ क्रियाकलाप गर्छ। याद राख्नुहोस् त्यो कुरा। र जब पोजिटिभ कुरा आउँछ मनमा, उसले के गर्छ? पोजिटिभ क्रियाकलाप गर्छ। पोजिटिभ क्रियाकलाप गरियो भने यो धर्मक्षेत्र भयो शरीर, नेगेटिभ क्रियाकलाप गरियो भने यो कुरुक्षेत्र भयो। त्यसकारण मनमा नेगेटिभ विचार भएकाहरू नै युद्ध गर्ने हो, झगडा गर्ने हो, अरूलाई ठग्ने, लुट्ने, मार्ने, कुट्ने, पिट्ने, यो सारा काम कसले गर्छ त भन्नाले, जसको मनमा, मस्तिष्कमा नेगेटिभ विचार खेल्छ र ऊ मारपिटमा या गाली गलौजमा उत्रिन्छ भने अब कुरुक्षेत्र सुरु भयो। अनि पोजिटिभ विचार, पोजिटिभ भावना उर्ल्यो भने अब उसले पोजिटिभ काम गर्न थाल्छ, उसको कर्म क्षेत्र अब पोजिटिभ हुन्छ। त्यसकारण यो शरीरले पोजिटिभ काम गर्ने भएको कारणले गर्दा अब यो धर्म क्षेत्र हुन्छ। महाभारतको सुन्दर कथा हेर्नुहोस्, पाण्डव र कौरव, कौरव सङ्ख्यामा 100 दाजुभाइ, पाण्डव 5। पाण्डवको पक्ष सकारात्मक पक्ष र कौरव नकारात्मक पक्ष। याद राख्नुहोस्, पाण्डवको लिडिङ कसले गरिरहेको छ? युधिष्ठिरले, जो युद्धमा पनि स्थिर रहन सक्छ, जसको चित्त युद्धमा पनि विचलित हुँदैन, त्यो युधिष्ठिर। अनि युद्ध भनेको जीवनको उतार चढाव, दुःखमा, दर्दमा, पीडामा, समस्यामा जहाँ सबै कुरा बिग्रिएको हुन्छ त्यसलाई युद्ध भनिन्छ। त्यो युद्धमा पनि जसको चित्त स्थिर हुन्छ त्यो युधिष्ठिर। अनि उता दुर्योधन त्यताको कन्ट्रोल कसले गरिरहेको हुन्छ? दुर्योधन, यो दुरुत्साह या दुरुपयोग, यी सबै शब्दको मूलमा दुर छन्, यो दुर्योधनको नाममा पनि दुर छन्। दुर भनेको नराम्रो, सङ्ख्यामा उनीहरू बढी छन्, याद राख्नुहोस्, सङ्ख्यामा उनीहरू बढी छन्, शक्ति पनि कम छैनन्, शक्ति यता पनि छ, शक्ति उता पनि छ। अब यो दुर्योधन पक्ष अर्थात् कौरव पक्ष
अर्थात नकारात्मक पक्ष र सकारात्मक पक्ष यो जहिले पनि युद्ध हुन्छ। त्यो युद्ध हुने कुरुक्षेत्र के हो त भन्नाले हाम्रो मन याद राख्नुस्। हाम्रो मनमा एक मनले भन्छ राम्रो काम गर्नुपर्छ, अर्को मनले भन्छ आजकलको जमानामा राम्रो काम गरेर के फाइदा, आजकलको जमानामा घुस खाने माथि छ, आजकलको जमानामा बदमासी गर्ने, चोरी गर्ने, फटाइगिरी गर्ने, दादागिरी गर्ने अगाडि गएको देखिन्छ। एक मनले यो भन्छ, यो कौरव मनले भनिरहेको छ, यो दुर्योधन आवि भयो। अनि अर्को मनले होइन राम्रो काम गर्नुपर्छ, महान काम गर्नुपर्छ, यो अब युधिष्ठिर आवि भयो अथवा पाण्डव आवि। यसरी हाम्रो मन जहिले पनि द्वन्द्वमा फसिरहेको हुन्छ मान्छेको मन। अब यो द्वन्द्वमा कुन पक्षले जित्छ त्यही पक्ष अनुसार यो शरीर चल्ने हो। पाण्डवले जित्यो भने यसले राम्रो काम गर्ने हो, कौरव पक्षले जित्यो भने यसले खराब काम गर्ने हो। बस त्यसकारण यो शरीर नै धर्मक्षेत्र, यो शरीर नै कुरुक्षेत्र हुन्छ। अब लडाइँ त जहिले पनि नमरेसम्म चल्छ, मृत्यु शैयामा पनि चलिरहेको हुन्छ, यो मृत्यु शैयामा पनि। हाम्रा महाकवि लक्ष्मी प्रसाद देवकोटा जिन्दगीभर निरश्वरवादी भए, ईश्वरको कतै अस्तित्वको व्याख्या नै गरेनन्, स्वीकार नै गरेनन्, उहाँको मनले त्यसलाई पक्षाउँदै रहे। तर मर्ने बेलामा उहाँको तकिया मुनिबाट भेटिएको एउटा अन्तिम कवितामा त्यसको सार के त भन्नाले, न ज्ञान भो न भक्ति भो न भो विवेक, न ज्ञान भो न भक्ति भो न भो विवेक, आखिर रहेछ श्री कृष्ण एक। अब हावी भयो आध्यात्मिक मन, सकारात्मक मन। यो आध्यात्मिक मन, यो सकारात्मक मन योभन्दा पहिला देखिएन, क्यान यु इमेजिन इट? त्यसकारण यो नमरेसम्म मान्छेको मन परिवर्तित भइरहन्छ, नमरेसम्म। अन्ततः यो युद्धमा जसलाई हामी द्वन्द्व भन्छौँ, यो मानसिक द्वन्द्वमा जित्ने को पक्षले त, कसले जित्छ त? अब यो कौरव पक्षले जित्छ, किनकि त्यहाँ बहुमत छ, दुनियाँ चोरै चोर छन्, दुनियाँ फटाफटा छन्, आजकलको दुनियाँमा चाहिँ राम्रो काम गरेर सिधा आउँदाले घिउ आउँदैन भन्ने मान्छेहरूको सङ्ख्या बढी छ। यसरी हेर्दा जित्ने उनीहरूले नै हो जस्तो लाग्छ। धेरै मान्छे यो डायलग दिएर पनि नकारात्मक काम गरिरहेको हुन्छ, राइट? यसले जित्छ कि या चाहिँ पाण्डवले जित्छ, यो केले निर्धारित गर्छ त भन्नाले, कसको पक्षमा कृष्ण भगवान् कृष्ण हुनुहुन्छ त्यही पक्षले जित्ने हो। भगवान् कृष्ण फेरि दुवैको साझा, कौरव पक्षको पनि आफन्त, पाण्डव पक्षको पनि आफन्त। यो आफन्त भगवान् दुवैको, त्यसकारण मान्छे मार्नलाई पनि चाहिँ अल्लाहु अकबर भन्छन्। मार्नैलाई पनि भगवान्को जय बजरङ्ग बली भनेर पनि मारिरहेको हुन्छ, जय श्री राम भनेर पनि मारिरहेको हुन्छ मार्नेहरूले। याद राख्नुहोस्, यो भगवान् फेरि यता मार्नलाई पनि युद्धमा पनि जय भवानी माई भनेर पनि गइरहेको हुन्छ, अल्लाहु अकबर भनेर पनि गइरहेको हुन्छ। भगवान् फेरि यता पनि, भगवान् फेरि उता पनि देखिन्छ। युज गर्नेहरूले दुवै पक्षले युज गर्छ, भन्न खोजेको मतलब दुवै पक्षले युज गर्छ, तर भगवान् जुन पक्षमा रहन्छ मूलत कुरा त्यही हो। कृष्ण महाभारतमा देखाएको त्यही हो, कृष्ण जसको पक्षमा रहन्छ जित्ने त्यही हो। नत्र भने एकचोटि गम्भीर भएर सोच्नुहोस्, कौरव पक्षलाई जित्ने कुनै चान्सै थिएन, भीष्म थिए त्यहाँ। भीष्म कहिले पनि बद्ध नहुने मान्छे, किनकि स्वेच्छा मरण वरदान पाएको, इच्छा नगरिकन मर्नै सक्दैन, कसरी जित्ने युद्ध, क्यान यु इमेजिन इट? अनि त्यस्तै वरवरिक छन् जो हारे त्यसको पक्ष लिने भनेर बसेका छन्। त्यसकारण महाभारतमा कुनै पनि हालतमा पाण्डव जित्ने देखिँदैन। त्यस्तै बाहिरबाट हेर्दा यो समाजमा सत्यतिर लाग्ने मान्छेहरू, धर्मतिर लाग्ने मान्छेहरू, महान कार्यतिर लाग्ने मान्छेहरू, असल कार्य
तिर लाग्ने मान्छेहरू बाहिरबाट देख्दा उनीहरूको जित होला, उनीहरूको भलो होला जस्तो लाग्दैन, तर खुसुको भन्दिउँ या ठुलो स्वरमा भनौँ, अन्ततः भलाइ यिनीहरूकै हुन्छ जसको पक्षमा भगवान् कृष्ण हुनुहुन्छ। अब भगवान् कृष्ण भनेको के त, यो कृष्ण शब्दैबाट बुझ्नुहोस्। कृष्ण माने कालो, सामान्यतया कृष्ण माने कालो। अनि आँखा छिम्म गर्नुहोस्, तुरन्तै कालो हुन्छ सबैतिर। यो कालोपनबाट सङ्केत के हुन्छ, अब हाम्रो ध्यान आफूतिर छ, म अन्तर्यात्रामा छु। त्यसकारण ध्यान गर्दा हामी आँखा बन्द गर्छौँ, किनभने म अन्तर्यात्रातिर गइरहेको छु। र यहाँ कालो आउनुको मतलब त्यहाँ एक रस छ, त्यहाँ विविधता छैन, यही कृष्ण पक्ष हो। कृष्ण पक्षको मतलब आध्यात्मिक यात्रा, कृष्ण पक्षको मतलब अन्तर्यात्रा हो। जसले अन्तर्यात्रा गर्छ, आफूतिर फर्कन्छ, भगवान् उसको पक्षमा छ, ऊ हार्दैन कहिले पनि। भले ही समाजको अगाडि ऊ हारेको देखिएला, कम धन कमाएको देखिएला, कम सानो पदमा रहेको देखिएला, तर अन्ततः विजय उनैको हुन्छ जो अन्तर्मुखी छन्, जो अन्तर्यात्रामा छ। र जसले आँखा खोल्छ, आँखा खोल्दा के देखिन्छ, विविधता देखिन्छ। अनि त्यो विविधता कस्तो चिज देख्छौँ आँखा खोल्दा, राम्रा राम्रा चिज पनि देख्छौँ, नराम्रा पनि देख्छौँ, राम्रो पनि परिवर्तनशील, नराम्रो पनि परिवर्तनशील। त्यसकारण यो आँखा खोलेर जुन सच्चाइ लाग्छ नि हामीलाई, यो सत्य जस्तो बाहिरका कुरा, त्यो सत्य क्षणिक सत्य हो। त्यो अहिले सत्य हो, भोलि असत्य हुन्छ। जिन्दगी बाँच्दा बाँच्दै मृत्यु भन्छ, हेर्नुहोस् है, मान्छे बाँच्दा बाँच्दै मर्छ, यानि जीवन स्वयं मृत्यु बनिदिन्छ। जीवन जसलाई हामी प्यार गर्छौँ नि, यो शरीर स्वयं मृत्यु बनिदिन्छ, किनकि यो बाहिरको कुरा हो। तर भित्रको कुरा त्यस्तो हुँदैन, किनकि भित्रको कुरा भनेको यो शरीर होइन, भित्रको कुरा हो आत्मा। त्यो शरीर आउनु अगाडि पनि थियो, शरीर रहँदा पनि हुन्छ, र शरीरले छोडिसक्दा पनि हुन्छ। त्यसकारण भित्रको कुरा अमर हुन्छ। अत जसले यो भित्रको कुरालाई बुझे, त्यो जीवनमा कहिल्यै हार्दैन, कहिल्यै हार्दैन। र जसले यो बाहिरको कुराको पछाडि, धनको, पदको, प्रतिष्ठाको, परिवारको मात्रै पछि लाग्दै लाग्दै मनुष्य चोलालाई समाप्त पारिदिन्छन्, उनीहरू कहिल्यै खुसी भएनन्, कहिल्यै खुसी हुँदैनन्। यही त हो नि युद्धै युद्ध, युद्धै युद्ध। जिते पनि पीडा, हारे पनि पीडा भोग्छन्, जसको आँखा मात्र बाहिर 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 फसेका हुन्छन्। अत महाभारतको ब्युटी हेर्नुहोस्, कृष्ण त्यहाँ निष्पक्ष छन्, दुवैको पक्षमा छैनन्, किनकि हतियार उठाउँदैनन्। तर सबै हतियारको पछाडि उनकै शक्तिले काम गरिरहेको हुन्छ। त्यसकारण कृष्णलाई यहाँ सत्यसँग जोड्नुपर्छ, सत्यमेव जयते। हामीले भगवान् कृष्ण भनेर एउटा व्यक्तिको छवि अगाडि नल्याइकन पक्ष लिने सत्यको हो। सत्य भनेको के हो, जो आज छ, भोलि पनि रहन्छ, पर्सि पनि रहन्छ, यो शरीर हुन अगाडि पनि थियो र आज पनि छ, भोलि पनि रहन्छ, त्यो आत्मतत्त्व, त्यो शाश्वत तत्त्व, त्यही सत्य हो। र यसलाई पक्षाउने, यो आत्मतत्त्वलाई पक्षाउने मान्छे नै जीवनमा जहिले पनि जित्ने हो, महाभारतमा जित्ने हो। यहाँनिर फेरि पनि बुझ्नुपर्ने कुरा के हो त भने, महाभारत साँच्चै भएको युद्ध हो कि या यो एउटा कथा मात्र हो? यो साँच्चै भएको छ भन्ने कुराको कुनै ऐतिहासिक प्रमाण छैन, र यसलाई कथा मात्रै मान्ने थुप्रै मान्छेहरू छन्, थुप्रै विद्वानहरू छन्। तर भावनावश, प्रेमवश, भक्तिवश यो साँच्चै भएको घटना भनेर मान्नेहरू पनि छन्। र म मेरो बुझाइमा यो सिम्बोलिक भएको कारणले गर्दा यो लिजेन्ड हो। लिजेन्ड भनेको कुनै
ऐतिहासिक प्रमाण नभए पनि हजारौं वर्षदेखि चल्दै आएको हुन्छ। तर त्यो घटना घट्नुको पछाडि कुनै न कुनै वास्तविक घटना पनि हुन सक्छ। त्यो घटनालाई बढाई चढाई गर्दै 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 जुन ठूलो कथा बन्छ त्यसलाई लिजेन्ड भनिन्छ। जस्तै भगवान कृष्णले औँलामा गोवर्धन पहाड उठाउनु भयो, यस्तो कथाले यसलाई लिजेन्ड बनाउँछ। तर यसको मतलब कृष्ण जस्तो पात्र यानी आध्यात्मिक पात्र नभएको त होइन, थियो नै, बुद्ध जस्तो पात्र त थियो नै। अत कुनै यस्तो पात्र भएको होला, कुनै यस्ता पाण्डव जस्ता मान्छे पनि भएको होला, कौरव जस्ता मान्छे पनि भएको होला, कृष्ण जस्ता मान्छे पनि भएको होला। तर त्यसलाई सुन्दर ढङ्गबाट कथा उन्दै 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 अहिलेसम्म ल्याउँदा त्यो सत्य हो कि साँच्चोको कथा हो कि, अथवा त्यो मात्र त्यो साँच्चैको कथा हो कि त्यो मात्र काल्पनिक कथा हो भन्नै गाह्रो भइसकेको छ। किनकि महाभारत सुरुमा लेखिँदा 8,000 श्लोकमा लेखिएको थियो, दोस्रो पल्ट संशोधन हुँदा जहाँसम्म मलाई याद छ 27,000 पुगेको छ, र पछिल्लो संशोधन हुँदा 1,00,000 श्लोकमा आयो। हो, त्यसकारण यो लिजेन्ड हो। यो लिजेन्ड भए पनि, यो कथा नै भए पनि, यसले दिन खोजेको सन्देश पनि सत्य हो, यसले दिन खोजेको सन्देश पनि सत्य हो। हामीलाई यो वास्तवमा घटना घटेको हो होइन भनेर जान्नुभन्दा पनि यसबाट हाम्रो जीवनलाई धन्य पार्न सकिन्छ सकिँदैन भनेर लाग्नु नै फाइदाजनक देख्छु। अन्तमा कुनै बेला म भारतमा बस्दा बनारसबाट 2-4 घन्टा हिँडिसकेपछि एउटा आश्रम आउँछ, स्वामी अडगडानन्द महाराजको, उहाँको सान्निध्यमा बसेको थिएँ र उहाँले यथार्थ गीता भनेर राम्रो गीतामा टिप्पणी टीका लेख्नु भएको छ र त्यसबाट म अत्यन्त प्रभावित भएँ र आज मैले जुन प्रवचन पस्केँ त्यसमा महाराजको आशीर्वाद बर्सिरहेको छ।